व्हाट्सअप ब्यूटिफुल पीपल, आज हमी हिंदू मंदिर टेम्पल लाउरे लाउरे ब्रिटिश गोर्खा होने पाल को बनाकर मंदिर में जो बाटो ये हो। यहाँ टैक्सी में आउनुस, टैक्सी में जम्मा 40-50 डलर लग्छ गाइस। बाटो ये घर बना, टॉयलेट आयो गाइस, टॉयलेट बड़े ये होना बार को पछाड़ी पछाड़ीपटी हिड़न तो जाली त्याँ नागेर हिड़ो गाइस। ये सब जान नपाउने खास काटेर काटेर जाने हम इस छिड़े गाइस। ओ माय गॉड, भक्त परिवार हिड़ अवस्था माथि सीधा हम गाइस। 10 मिनट हिड़े पी हिंदू मंदिर आईपुग, ये हिंदू मंदिर गाइस। हेन जमा में हम बाबा बाल में बना को ये मंदिर शिवजी भगवान छ गाइस। हेन सब माय गॉड, यहाँ फूल ध्यान कर एक मंदिर हिंदू नमः शिवाय, शिव शिव शंभो नमः शिवाय। पुराना मंदिर हो गाइस, नमः शिवाय, नमः शिवाय, शिव शिव शंभो नमः शिवाय। हिंदू टेम्पल योजना योजना हम ये भो पशुपतिनाथ प्रभु पशुपतिनाथ त्रिलोकपति शंभो देव गाइस। म गई रहे पूजा आजा कर भजन सजन गाने ठाव जस्त ये बाटो ब्लक गाइस। इस अब हमें भजन नेपाल भजन सजन कर बस्ने ठाव जस्त गाइस। ये स्टोर रूम छ, एक पीछे मैं देखो तथा फोटोसुट करते होलसेयर ने नंबर वन गाइस। यो स्टोर रूम ये मंदिर को स्टोर रूम जस्तो छ हैन। यहाँ टिश्यूहरु छ, बिजुलीको मीटर बक्स छ गाइस। यो मंदिर हेर्नुस्, जमनाको मंदिर यो हिंदू टेम्पल भयो गाइस। यो भयो तुलसी को बोट लाइन हमें नेपाल में तुलसी राख्ते हो। यह टेम्पल गाइस मैं पूजा नहीं कर सके अगि ना ठूल मंदिर गंगा बसे हिंदू हिंदू टेम्पल में आई गाइस। अब बिहान बिहान अब दर्शन नहीं गयो शिवजी को। अब यहाँ हेन यो सीन चार हेन रंग यो रातो रंग नीलो हो कि हो सीसा हेन जमा में जमा में यो बना ताल पर हम बाबर को पालो में बना गाइस। अगि मैं देखा स्टोर रूम से उ गाइस मंदिर ये भाव सीसा हेन दुई तीन मात्र फुटे अच्छे राम गाइस। अब यह भो तो के मंदिर यहाँ गाइस मंदिर
यो चाहिँ पहिला मन्दिर थियो यहाँ होइन, अनि यहाँ चाहिँ तपाईँहरूको यता गयो भने स्टोर रुम र भजन गर्ने ठाउँ छ। पाँचवटा ढोका छ, 1, 2, 3, 4 यहाँ पाँचवटा ढोका छ। अन्त अगाडि उता बाहिर चाहिँ मन्दिर छ, अहिले त्यहाँ भगवान् नि राखेको छ, धुप नि राखेको छ, धुप नि बाल्नुपर्ने हो। शिव शिव शंभो नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, शिव शिव शंभो नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, शिव शिव शंभो नमः शिवाय, ओम नमः शिवाय, ओम त्यो ब्याक ब्याक साइडबाट सिन। अब हामी जाँदैछु गाइस, अहिले हामी अब माथि डाँडातिर उक्लिँदैछु गाइस। हामी चाहिँ अहिले गाइस ब्रिटिस गोर्खा नेपालीहरू बस्ने ब्यारेक आइपुग्यो। अब यो भित्र पनि अवलोकन गर्छु। फ्यामिली क्वार्टर, यो 70 नम्बर रहेछ फ्यामिली क्वार्टर, ब्रिटिस गोर्खाको फ्यामिली क्वार्टर गाइस। भर्खरै त्यो अगाडि बाटोमा चाहिँ मन्दिर रहेछ, अनि यो चाहिँ क्वार्टर भयो, दुईवटा रहेछ क्वार्टर होइन। हाम्रो बाबु बाजे जेस बाबाहरूको पालको हुनसक्छ कि अब के हुन्छ। यो भयो क्वार्टर गाइस, हो दुई ताले रहेछ। यो किचन जस्तो छ, टोइलेट पनि ठुलो। ऊ यहाँ ए यहाँ नि मन्दिर रहेछ, माथि माथि रहेछ त्यो। अब मर्गे छ, अलिक जानुहुन्न गाइस। अनि यतापट्टि छ यता, यता नि यो चाहिँ ओ माई गॉड, यो यस्तो बारेको रहेछ यहाँ। यहाँ तारै तार छ अहिले गाइस, यता खालि कोठा निसानी छैन माथि भङ्गे। यो चाहिँ किचन, यता चाहिँ टोइलेट्स, ओ माई गॉड, दुईवटा टोइलेट्स हक्स नि। यता यो के हो गाइस, यता केही नरहेछ सानो। ओ अम्माला खसिरहेछ भुइँमा, तय लामो रहेछ नि त। यो चाहिँ किचन, यो चाहिँ डाइनिङ रुम रहेछ गाइस। यहाँ हेर्नुहोस्, यहाँ लेखेको देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ सामानहरू राख्नु। यता भित्र छ माई कार्स, टोइलेट हो कि वासिङ रुम हो रहेछ। अब यता अघिको 78, यो चाहिँ 77 रहेछ क्वार्टर नम्बर। हेर्नुहोस् पात पातहरू लचरमै सेम। ओ यो त हरियो रहेछ, माथि स्क्रिन हालेको कोठा कोठा गाइस। टोइलेट, यो चाहिँ ढोका बन्द गरेछन्। लक, चापी लक रहेछ, यहाँ चाहिँ हेर्न नपाएन गाइस। यता नि छ धागो। अब यो कयो 77 त भनिसक्यो। अब यता अर्को क्वार्टरमा जान्छु, 77 र 78 हेरिसक्यो गाइस, मच्छरले नि खाइसक्यो। यो हाम्रो ब्रिटिसको क्वार्टर, खै क्वार्टर नम्बर कति रहेछ जमानामा, 75 क्वार्टर नम्बर गाइस। जमानामा हाम्रो बाबाहरूको पालोको हो कि अब कस्तो पालोको हो। यो पहिला बाटो रहेछ, अहिले सब ब्लक। ओ माई गॉड, त्यो चाहिँ हरियो रहेछ गाइस क्वार्टर, तर अलि झाडी भयो रहेछ।
झाडी छ गाइस. यो क्वार्टरतिर चाहिँ टाउकीहरू बन्छ जस्तो अलिक भिआइभी जस्तो पूजाको भन्दा राम्रो रहेछ. पङ्खाहरू हेर्नुहोस् गाइस, कोठाहरू तिनवटा कोठा रहेछ, एउटा टोयलेट पनि कति ठुलो. यो बिजुलीको मिटरहरू यो चाहिँ अलि राम्रो रहेछ उताको भन्दा स्ट्यान्डर्ड. ओ माई गोड्स, यहाँ ऐना पनि रहेछ. ऐना गाइस, मैले दुई दुईवटा क्यामेरा छ होइन, मैले खिचिरहेको छु फेरि. नक नक. ओ माई गड्स, अरे यति ठुलो हेर्नु त. सबै आगो हाल्ने हो कि के हो, फायर हो कि मन्दिर के हो? यो त भर्खरै बनाएको जस्तो छ त. हे, यो त नयाँ छ त चुलो. यहाँ टप बाथ टोयलेटहरू ठुलो छ त. हङकङ घरहरू त सानो सानो हुन्छ. यो त ठुलो छ गाइस. यता चाहिँ टोयलेट्स हेर्नुहोस् यति राम्रो. यो चाहिँ क्वार्टर नम्बर 76 यस्तो छ गाइस. ब्रिटिस तलै रहेछ क्वार्टर, ब्रिटिस गोर्खाहरूको क्वार्टर हो गाइस. सेम हो, एउटै हो बाइक्स, के हेरेर नि सबै एउटै हो. हेर्नुहोस् अब चाहिँ हामी उता ऐना पनि छ गाइस, जमानाको ऐना अहिलेसम्म टलक्क टल्केछ. ब्रिटिस लाहोरीहरूको पालामा होइन, कति वर्ष भयो ब्रिटिसले छोडेको ऐना अझै यहीँ. हामी चाहिँ अहिले गाइस तल आइपुग्यो. यो चाहिँ घोडा राख्ने ठाउँ हो गाइस, तर आर्मीहरूले हो कि कोही होइन, यहाँ चाहिँ घोडा राख्थ्यो घोडामा. ओ माई गड्स, हेर्नुहोस् यो चाहिँ घोडा राख्ने तबेला भन्छ के भन्छ है गाइस. यो चाहिँ घोडा राख्ने ठाउँ हो. हेर्नुहोस् यति धेरै छ घोडा राख्ने ठाउँ. ओ माई गड्स, यति धेरै हुन्छ लाउरेहरू त्यत्रो हुन्छ होइन. घोडा राख्ने ठाउँ, घोडा राख्ने ठाउँ. यहाँ घोडा बाँध्ने बाटो छ, यो बाँध्ने ठाउँ घोडा राख्नु. हेर्नुहोस् है घोडा राख्ने ठाउँ. यता तल चाहिँ गाउँ छ, यहाँ बारी रहेछ, उता नि रहेछ त. रिबन छ यहाँ, यता कमसे पनि एक दुईवटा घोडा राख्ने ठाउँ रहेछ. यता के रहेछ है, यहाँ चाहिँ चुलो चुलो रहेछ छ. के रहेछ यो घोडाको तबेला? ओ यो त्यस्तो चुलो हो कि के रहेछ? चराहरूको साउन्ड चरङ चुरुङ गरेको आवाज आइरहेछ. माथि नै रहेछ ब्यारेक बाटो. गाइस यो हामी अहिले यहाँबाट निस्क्यो गाइस, मान्छे टन्नै छ. यति भन्दै सी यु गाइस, बाई बाई नेक्स्ट भिडियो.